प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिँदै यो गठबन्धनको आवश्यकता, सरकारको प्राथमिकता र सात बुँदे सहमतिबारे प्रश्न पारेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण एमाले काङ्ग्रेस एक ठाउँमा उभिएको भाष्य बनाएका ओलीले रवि लामिछानेलाई इष्टनवाचको संज्ञा दिन भ्याए। पुराना पार्टीमाथिको प्रश्नलाई नेल्सन मण्डेलाको कहानी मार्फत उत्तर दिएका उनले सात बुँदे सहमतिको एउटा बुँदामा सरकारको सुरुवातीको दुई वर्ष आफू प्रधानमन्त्री हुने र त्यसपछिको चुनावी सरकार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा हुने उल्लेख भएको जानकारी सदनलाई दिए। त्यस्तै उनले सरकारको क्षमता, अभिवृद्धि, मूल्याङ्कन, आवश्यकता, ऐन संशोधन लगायतका विषयमा नीतिगत सुधार र निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेका निर्माण व्यवसायहरूको समस्या तत्काल समाधान गर्नु सरकारका चार प्राथमिकता भएको प्रस्ट्याए। अन्तरिक्षमा देशको आफ्नै भूउपग्रह स्थापनादेखि जलवायु परिवर्तन तथा माउन्टेन इकोनोमीमा विश्वको ध्यान आकर्षण गराउन सगरमाथा सम्वादसम्मको विषय ओलीले अघि सारे। पुँजी बजारमा आएको उछालदेखि संविधान संशोधनसम्मको विषय उनले प्रस्तुत गर्दा एमाले सांसद गोकर्ण विष्टले बाघको छालामा स्यालले रजाई गर्ने दिनको अन्त्यको प्रयासकै रूपमा नयाँ समीकरणलाई अर्थ्याए। नरम काँध खोज्दै खोज्दै काँध बदल्ने प्रवृत्तिको उपज हो यो गठबन्धन भनेको, त्यही प्रवृत्तिको उपज हो, अरू केही भएको छैन, अरू केही भएको छैन, यति मात्रै भएको छ। यहाँहरूले अन्यथा नठान्नु होला, बाघको छालामा स्यालको रजाई गर्ने कुराले कोल्टो फेरेको छ, यति मात्रै भएको छ। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ओलीको प्रशंसा गर्न भ्याए। ओलीलाई अध्ययनशील, मेहनती र अनुभवी भन्दै फुर्क्याएका देउवाले ओलीको नेतृत्वमा मुलुकले उन्नतिको बाटो समात्ने आशा व्यक्त गरे। कम बोल्ने देउवा समेत बोलेको आजको संसदमा प्रचण्डले भने आफू नबोलेर उपमहासचिव वर्षमान पुनलाई अघि सारे। उनले सुशासनको विषयलाई मुद्दा बनाउँदा प्रधानमन्त्री ओलीले सरकारको नीति, कार्यक्रम र बजेट विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाए। गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको काण्ड लुकाउन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाउँदै त्यसको जवाफ आफूहरूले चाहेको पुनले बताए। खराब नियत छोप्न काङ्ग्रेस एमाले संविधान संशोधनको मुद्दा अघि सारेको जिकिर उनको थियो। यता उपसभामुखलाई मानव तस्कर भनेकोदेखि आफूलाई स्टनबाज भनेपछि बिच्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेल्सन मण्डेलाको हाइट भएको नेता नेपालमा नभएको टिप्पणी गरे। लामिछानेले दागी मन्त्रीलाई सरकारमा सहभागी गराएकाले ओलीलाई विश्वासको मत नदिने बताएका थिए। यो पाँच महिनामा यो देशको हरिबिजोग हामीले बनाएको, हामीले 34 वर्षमा पाँच महिनाको भाग लगाउनुहोस्, त्यो पाँच महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको पाँच महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो, त्यसपछि हामी विश्वासको मत दिन्छौँ। संविधान संशोधनको विषय प्रश्न नभएको भन्दै विश्वासको मत दिनबाट पछि हटेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त सरकारको आयुमै शङ्का गरे। ओली प्रधानमन्त्री बन्दा खुसी भएको तथा साना दललाई निषेध नगरियोस् भन्ने अपेक्षा राखेका उनले भविष्यमा आवश्यक पर्दा सरकारलाई सहयोग गर्ने वचन भने दिए। काङ्ग्रेस र एमाले मात्र भएको देश कस्तो होला भन्दै व्यङ्ग्य कसेका उनले नयाँ सरकारले दसैँ तिहार राम्रोसँग मनाउन पाओस् भन्ने कामना व्यक्त गरे। यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिए, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु, हामी प्रतिपक्षमा बस्छौँ भनेर भनेका थिए। अहिले मिल्नु भएको छ, स्वार्थ मिलिन्जेल मिल्नुहोस्, दसैँ तिहार राम्रोसँग मनाउनुहोस्, तर देशको लागि हो भने, फेरि पनि भन्छु, देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ। माओवादीसँगै बसेर विपक्षमा पुगेका माधव कुमार नेपालले त स्थायित्वका नाममा देशले जङ्गबहादुर नखोजेको प्रस्ट्याउन भ्याए। त्यस्तै विश्वासको मत मागेर प्रधानमन्त्री ओली बाहिर गएको विषयलाई समेत उनले प्रश्न बनाउँदा स्वर्ग र नर्क पनि सँगै जाने बाचा सम्झाए। पाँच वर्ष सँगै जाने, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने, सुन्दै आनन्द लाग्ने कुरा। आफू स्वर्गतिर लाग्यो, अर्कोलाई लात्ती हिर्काएर नर्कतिर। जबकि माधव नेपालले संसदमा प्रधानमन्त्री ओलीको खोजी गरिरहँदा त्यति बेला ओली भने संसदमै रहेको प्रधानमन्त्री कक्षमा केही सांसदहरूसँग छलफलमा थिए। संसदको ठूलो दल काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका ओलीले सांसदहरूले सदनमा उठाएका प्रश्नको संक्षेपमा जवाब फर्काउन समेत भ्याए। उनले गिरिबन्धु टी स्टेटको जग्गाको सम्बन्धमा अदालतले फैसला गरिसकेकाले सट्टापट्टा लगायतका बेचबिखनको कार्य रोकिएको र यसलाई नीतिगत भ्रष्टाचार नभनेकोमा जोड दिए। सबैको चित्त बुझाउन नसकिने भन्दै प्रधानमन्त्री ओलीले संविधान आवश्यकता र जनताको माग अनुसार संशोधन हुन सक्ने बताए।